थाली लिए तो नम्बर तिसेदीलाई तिसेदी 1 दरौखोला 0 त्यसैगरी नम्बर दरौखोलालाई दरौखोला 1 तिसेदी 1 नम्बर तिसेदीलाई तिसेदी 2 दरौखोला 1 पूर्ण नम्बर तिसेदीलाई तिसेदी 3 दरौखोला 1 नम्बर दरौखोलालाई दरौखोला 2 तिसेदी 3 पूर्ण नम्बर दरौखोलालाई नम्बर रहेको छ 3 बराबर नम्बर तिसेदीलाई तिसेदी 4 दरौखोला 3 Hey!
तिसेदी 5 दरौं खोला 3 पूर्ण नम्बर तिसेदीलाई तिसेदी 6 दरौं खोला 3 पूर्ण नम्बर तिसेदीलाई तिसेदी 7 दरौं खोला 3 तिसेदीलाई तिसेदी 8 दरौं खोला 3 दरौं खोला 4 तिसेदी 8 पूर्ण नम्बर दरौं खोलालाई दरौं खोला 5 तिसेदी 8 दरौं खोला 6 तिसेदी 8 दरौं खोलालाई दरौं खोला 7 तिसेदी 8 म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेकपा जिल्ला कमिटी सदस्य मोहन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। तिसेदी 9 दरौं खोला 7 नम्बर दरौं खोलालाई दरौं खोला 8 तिसेदी 9 नम्बर दरौं खोलालाई नम्बर रहेको छ 9 बराबर। पूर्ण नम्बर दरौं खोलालाई दरौं खोला 10 तिसेदी 9 म
तिसेदीलाई तिसेदी 10 दरौं खोला 10 10 बराबर। नम्बर रहेको छ तिसेदीलाई 11 10 नम्बर दरौं खोलालाई 11 बराबर। छोएसी राइट हुन्छ क्या? दरौं खोला 12 तिसेदी 11। दरौं खोला 13 तिसेदी 11। पूर्ण नम्बर दरौं खोलालाई 14 तिसेदी 11। चौध 11 12 14 तिसेदी 12 दरौं खोला 14। दरौं खोला 15 तिसेदी 12। तिसेदी 13 अब ल्याउँछ दरौं खोला 15। दरौं खोला 16 तिसेदी 13। पूर्ण नम्बर दरौं खोला 17 तिसेदी 13। नम्बर तिसेदीलाई तिसेदी 14 दरौं खोला 17। पूर्ण नम्बर तिसेदीलाई तिसेदी 15 दरौं खोला 17। पूर्ण नम्बर तिसेदीलाई बराबर तिसेदी 17 दरौं खोला 17।
दरौखोलालाई दरौखोला 18 तिसेदी 17 18 बराबर तिसेदी 18 दरौखोला 18 तिसेदी 19 दरौखोला 18 नम्बर दरौखोलालाई दरौखोला 19 तिसेदी 19 तिसेदी 20 दरौखोला 19 20 बराबर दरौखोला 20 तिसेदी 20 पूर्ण नम्बर दरौखोलालाई दरौखोला 21 तिसेदी 20 21 बराबर दरौखोला 22 तिसेदी 21 पूर्ण नम्बर दरौखोलालाई दरौखोला 24 दरौखोला 23 तिसेदी 21 दरौखोला 24 तिसेदी 21 नम्बर तिसेदीलाई तिसेदी 22 दरौखोला 24 त्यसै गरी दरौखोला एक सेट आफ्नो हातमा पार्न सफल भएको छ। आदरणीय खेल प्रेमी दर्शक महानुभावहरू,
दुई टिमको खेलमध्ये एक सेट दरौखोला युवा परिवारले आफ्नो पल्टामा पारिसना गर्दै आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ र अनुशासित भएर खेल प्रदर्शन गर्ने अनुशासित खेलाडीलाई मूल्याङ्कनको आधारमा पुरस्कारको व्यवस्था गरिएको हुनाले आफ्नो खेल अनुशासित ढङ्गले मर्यादित हिसाबले देखाइदिन हुन दरौखोला युवा परिवार हार्दिक निवेदन गर्दछ। यस पछाडिको खेल बलेयु भर्सेस बजार माराको बीचमा हुने भएको हुनाले आदरणीय खेलाडी मित्रहरू सम्पर्कमै रहनको लागि आग्रह गर्दछौँ। तिसेदी 1 दरौखोला 0। एक बराबर। तिसेदी 2 दरौखोला 1। बराबर। दरौखोला 3 तिसेदी 2। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस अर्जुन चौपारी गाउँपालिकाका उपाध्यक्ष श्री चिन्मय गुरुङज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। साथै 4 कार्यपालिका सदस्य जुना विष्टज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। दरौखोला 5 तिसेदी 2। 5-2। दरौखोला 6 तिसेदी 2। नम्बर तिसेदीलाई तिसेदी 3 दरौखोला 6। पुनः नम्बर तिसेदीलाई तिसेदी 4 दरौखोला 6।
तिसेदी 4 नम्बर तिसेदी 5 दरङखोला 7 नम्बर दरङखोला 8 तिसेदी 5 नम्बर तिसेदी 6 दरङखोला 8 नम्बर दरङखोला 9 तिसेदी 6 दरङखोला 10 तिसेदी 6 नम्बर तिसेदी 7 दरङखोला 10 नम्बर दरङखोला 11 तिसेदी 7 नम्बर दरङखोला 12 तिसेदी 7 नम्बर तिसेदी 8 दरङखोला 12 नम्बर दरङखोला 13 तिसेदी 8 नम्बर तिसेदी 9 दरङखोला 13 नम्बर दरङखोला 14 तिसेदी 9 नम्बर तिसेदी 10 दरङखोला 14 नम्बर
नम्बर तिसेदीलाई तिसेदी 11 दरौखोला 14 नम्बर दरौखोलालाई दरौखोला 15 तिसेदी 11 म आसन ग्रहणको क्रमलाई निरन्तरता अभिनय भक्ति गुरुङज्यूलाई अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु र नम्बर पूर्ण नम्बर दरौखोलालाई दरौखोला 16 तिसेदी 11 गुरुङ उहाँको छोरा प्रकाश गुरुङ हाम्रै क्लबको सदस्य हुन् र हाल कोरिया छन्। उनको तर्फबाट यस क्लबको निमित्त 7,000 रुपैयाँको धनराशि प्रदान गर्नुभएको छ। धन्यवाद। नम्बर तिसेदीलाई तिसेदी 12 दरौखोला 16 नम्बर दरौखोलालाई दरौखोला 17 तिसेदी 12 नम्बर दरौखोलालाई दरौखोला 18 तिसेदी 12 पूर्ण नम्बर दरौखोलालाई दरौखोला 19 तिसेदी 12 नम्बर तिसेदीलाई तिसेदी 13 दरौखोला 19 पूर्ण नम्बर तिसेदीलाई तिसेदी 14 दरौखोला 19 नम्बर दरौखोलालाई दरौखोला 20 तिसेदी 14 नम्बर तिसेदीलाई तिसेदी 15 दरौखोला 20 नम्बर तिसेदीलाई तिसेदी 16 दरौखोला 20 पूर्ण नम्बर तिसेदीलाई तिसेदी 17 दरौखोला 20 म अतिथि आसन ग्रहणको निमित्त पुनः जोड्न चाहन्छु समाजसेवी व्यक्तित्व न्यू लाइफ बोर्डिङ स्कुल कलेजका सञ्चालक हाम्रा आदरणीय दाजी लालबहादुर अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सूर्य अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। त्यसै गरी हाम्रा समाजसेवी व्यक्तित्व धनबहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। पूर्ण नम्बर तिसेदीलाई तिसेदी 18 दरौखोला 20 नम्बर दरौखोलालाई दरौखोला 21 तिसेदी 18 नम्बर तिसेदीलाई तिसेदी 19 दरौखोला 21 19
21। पूर्ण नम्बर तिसेदीलाई तिसेदी 20 दरौखोला 21। नम्बर दरौखोलालाई दरौखोला 22 तिसेदी 20। पूर्ण नम्बर दरौखोलालाई दरौखोला 23 तिसेदी 20। नम्बर तिसेदीलाई तिसेदी 21 दरौखोला 23। नम्बर दरौखोलालाई दरौखोला 24 तिसेदी 21। अबको खेल बलेयु भर्सेस बजारमारा भएको हुनाले खेलाडी मित्रहरू एकदमै तयारी अवस्थामा रहनको लागि हामी आग्रह गर्दछौं। दरौखोला 24 तिसेदी 21। त्यसैगरी दरौखोला 1 दुवै सेट आफ्नो हातमा पारेर यो त आयोजकलाई जिताउन खोजिहाल्छ कि रेफ्रीले पहिले त्यही गरिरहेको दुवै सेट दरौखोला युवा परिवारले आफ्नो पल्टामा पारेको हुनाले खेलाडी मित्रहरूलाई क्लबको तर्फबाट धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। अबको खेल जनभावना युवा क्लब कुञ्चेबारी भर्सेस दरौखोला युवा परिवार रातो बीच हुन गइरहेको छ। दरौखोला 1 कुञ्चेबारी 0। नेपाल तरुण दल संयुक्त जिल्ला कमिटी सदस्य
श्री सन्तोष गुरुङज्यू लगायत उहाँका साथीहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एक दुई कुञ्चेबारी एक श्री चन्द्रमान गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दुई बराबर। साथीहरू उहाँसँग साथीहरूलाई पनि प्लिज नाम थाहा भएकोले माफी चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। 3-2 कुञ्चेबारी 3 दरङखोला 2 4-2 कुञ्चेबारी 4 दरङखोला B2 दरङखोला 3 कुञ्चेबारी 4 4 बराबर। दरङखोला 5 कुञ्चेबारी 4 दरङखोला 6 कुञ्चेबारी 4 दरङखोला 7 कुञ्चेबारी 4 5-7 8-7 दरङखोला 8 कुञ्चेबारी 7 8 बराबर। नौ 8 दरङखोला 9 कुञ्चेबारी 8 10-8 दरङखोला 10 कुञ्चेबारी 8 11-8 12-8
यसैबीच हामीलाई सहयोग गर्ने दाताहरूले सहयोग गर्न अनवरत सहयोग गरिरहनु भएको छ। यसैबीच नेपाल तरुण दल जिल्ला कमिटी संघका सदस्य श्री सन्तोष गुरुङज्यूद्वारा यस खेललाई सफलतापूर्व रूपमा सुसम्पन्न गर्नका लागि सहयोग स्वरूप जो 1000 रुपैयाँ प्रदान गर्नुभएको छ। जरौखोला युवा परिवार उहाँप्रति कृतज्ञता जाहेर गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छ। साथै समाजसेवी आँधीखोला गाउँपालिका 1 सिरुबारीका समाजसेवी श्री चन्द्रभान गुरुङज्यूद्वारा पनि यस दरौखोला युवा परिवारलाई सहयोग स्वरूप रु 1500 रुपैयाँ बराबरको सहयोग राशि प्रदान गर्नुभएको छ। त्यसको लागि उहाँप्रति मुरी धन्यवाद प्रकट गर्दछौँ। 13 धन्यवाद छ सहयोगी 10 13 कुञ्चेबारी 10 दरङखोला 13 14 10 दरङखोला 14 कुञ्चेबारी 10 11 14 15 11 दरङखोला 15 कुञ्चेबारी 11 यसैगरी समाजसेवी चक्रवाणी भूषालज्यूद्वारा यस क्लबका लागि सहयोग स्वरूप रु 10,000 रुपैयाँ दरङखोला 16 कुञ्चेबारी 11 17 11 दरङखोला 17 कुञ्चेबारी 11 18 11 12 18 कुञ्चेबारी 12 दरङखोला 18 19 12 दरङखोला 19 कुञ्चेबारी 12 20 12 आउट बॉल लिया 13 20 21 13 दरङखोला 21 कुञ्चेबारी 13
14 21 22 14 दरङगोला 22 कुञ्चेबारी 14 बिल्लै भयो चरणको अन्तिम खेल भन्दा पछाडि सिरुबारी भर्सेस ढापु बीच हुन गइरहेको हुनाले खेलाडी अवस्थामा हामी आग्रह गर्दछौँ 15 22 16 22 कुञ्चेबारी 16 दरङगोला 22 23 16 दरङगोला 23 कुञ्चेबारी 16 24 16 दरङगोला 24 कुञ्चेबारी 16 17 24 आउँछ रेस्ट गर्दा अहिले 18 24 अहिले रेस्ट कुञ्चेबारी 18 दरङगोला अहिले रेस्ट हुँदा हुन्छ नि राउन्ड त्यो ट्याक्सीको खिच्नु त कति धुलै धुलो त्यसै गरी दरङगोला बीले 1 सेट यो सिरबारी र ढापु दरङगोला 1 कुञ्चेबारी 0 दरङगोला 2 कुञ्चेबारी 0 कुञ्चेबारी 1 दरङगोला 2 2 बराबर कुञ्चेबारी 2 दरङगोला 2 3 2 हजुर
कुञ्चेबारी 5 दरुङखोला 3 कुञ्चेबारी 6 दरुङखोला 3 कुञ्चेबारी 7 दरुङखोला 3 दरुङखोला 4 कुञ्चेबारी 7 दरुङखोला 5 कुञ्चेबारी 7 कुञ्चेबारी 8 दरुङखोला 5 दरुङखोला 6 कुञ्चेबारी 8 दरुङखोला 7 कुञ्चेबारी 8 8 बराबर नौ 8 दरुङखोला 9 कुञ्चेबारी 8 9 बराबर 10 9 दरुङखोला 10 कुञ्चेबारी 9 10 बराबर कुञ्चेबारी 10 दरुङखोला 10 11 10 दरुङखोला 11 कुञ्चेबारी 10 12 10 दरुङखोला 12 कुञ्चेबारी 10 11 12 कुञ्चेबारी 11 दरुङखोला 12 कुञ्चेबारी
13 11 दरौखोला 13 कुञ्चेबारी 11 14 11 दरौखोला 14 कुञ्चेबारी 11 15 11 दरौखोला 15 कुञ्चेबारी 11 16 11 दरौखोला 16 कुञ्चेबारी 11 12 16 कुञ्चेबारी 12 दरौखोला 16 17 12 18 12 दरौखोला 18 कुञ्चेबारी 12 19 12 19 कुञ्चेबारी 13 दरौखोला 19 20 14 यो खेलपछि एउटा नृत्य छ। दर्शक महानुभावज्यूहरू प्रतीक्षारत रहनुहोला। एक्काइस 14 22 14 15 22 कुञ्चेबारी 15 दरौखोला 22 16 22 23 16 दरौखोला 23 कुञ्चेबारी 16 24 16 दरौखोला 24 कुञ्चेबारी 16 गेम पोइन्ट। त्यसैगरी दरौखोला बी टिम दुवै सेट आफ्नो हातमा पारेर
आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। भगवती माई बहुउद्देश्य सहकारी संस्थाका प्रबन्धक विजय देवकोटाज्यूलाई आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु। आसन ग्रहणको क्रममा म परम विश्वकर्मालाई अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। सिरुबारी 1 टापु 0 सिरुबारी 2 टापु 0 सिरुबारी 3 टापु 0 टापु 1 सिरुबारी 3 2 3 टापु 2 सिरुबारी 3 3 बराबर सिरुबारी 4 टापु 3 सिरुबारी 5 टापु 3 4 5 टापु 4 सिरुबारी 5 4 सिरुबारी 6 टापु 4 Dale.
डापुक 5 सिरुबारी 6 बराबर सिरबारी 7 डापुक 6 सिरबारी 8 डापुक 6 डापुक 7 सिरबारी 8 सिरबारी 9 डापुक 7 सिरबारी 10 डापुक 7 बराबर डापुक 11 सिरबारी 10 11 बराबर बारह 11 12 बराबर 13 12 13 बराबर 14 13 सिरबारी 14
टापुक 13 15-13 सिरबारी 15 टापुक 13 14-15 16-14 सिरबारी 16 टापुक 14 15-16 17-15 सिरबारी 17 टापुक 15 टापुक 16 सिरबारी 17 18-16 17-18 टापुक 17 सिरबारी 18 18 टापुक 19 सिरबारी 18 19 बराबर nice. Guys, nice. Dapur ke guys, Sirubari, nice.
सबैलाई चाहिँ चाहिन्छ त भना सबैलाई भन्न खबर आएको अब पछि आउँदाखेरि बाइस 19 टापुक 22 सिरुबारी 19 20 22 सिरुबारी 20 टापुक 22 23 20 टापुक 23 सिरुबारी 20 24 20 टापुक 24 सिरुबारी 20 त्यसै गरी टापुकले एक सेट आफ्नो हातमा पारेको छ। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस अर्जुन चौपाली गाउँपालिका 1 नम्बर वडाका वडा अध्यक्ष श्री चित्रबहादुर विष्टज्यूलाई आसन ग्रहणको निमित्त म निवेदन गर्दछु। आदरणीय खेल प्रेमी दर्शक महानुभावज्यूहरू, यो खेल पछाडि एउटा नृत्य रहेको हुनाले धैर्य गरेर बसिदिन हुन हामी आग्रह गर्दछौँ। आदरणीय खेल प्रेमी दर्शक महानुभावहरू, कृपया धैर्य गरी यथा स्थानमा बसिदिन हुन दरौ खोला युवा परिवार हार्दिक आभार व्यक्त गर्दछौँ। एक 0 टापुक 1 सिरुबारी 0 1 बराबर सिरुबारी 1 टापुक 1 2 1 टापुक 2 सिरुबारी 1 टापुक 3 सिरुबारी 1 सिरुबारी 2 टापुक 3 टापुक 4 सिरुबारी 2 1
डापुक 5 सिरुबारी 2 डापुक 6 सिरुबारी 2 त्यसै गरी सिरुबारी 3 डापुक 6 डापुक 7 सिरुबारी 3 डापुक 8 सिरुबारी 3 डापुक 9 सिरुबारी 3 नम्बर सिरुबारीलाई 4-9 सिरुबारी 4 डापुक 9 नम्बर सिरुबारीलाई 5-9 सिरुबारी 5 डापुक 9 नम्बर डापुकलाई 10-5 डापुक 10 सिरुबारी 5 नम्बर सिरुबारीलाई सिरुबारी 6 डापुक 10 नम्बर
म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। चन्द्रबहादुर अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। सिरबारी 7 दापुक 10। माथि यो प्राङ्गण भन्दा माथि कसैलाई नबस्नको लागि हामी आग्रह गरेका छौं। सायद भाइहरूले जानकारी नपाएर होला। सिरुबारी 8 दापुक 10। नम्बर दापुकलाई दापुक 11 सिरुबारी 8। नम्बर सिरुबारी 9 दापुक 11। नम्बर दापुकलाई दापुक 12 सिरुबारी 9। पूर्ण नम्बर दापुकलाई दापुक 13 सिरुबारी 9। पूर्ण नम्बर दापुकलाई दापुक 14 सिरुबारी 9। नम्बर सिरुबारी 10 दापुक 14। सिरुबारी 11 दापुक 14। पूर्ण नम्बर सिरुबारी 12 दापुक 14। पूर्ण नम्बर सिरुबारी 13 दापुक 14। नम्बर दापुकलाई दापुक 15 सिरुबारी 13। नम्बर सिरुबारी 14 दापुक 15। नम्बर दापुकलाई दापुक 16
सिरबारी 14 नम्बर सिरबारी 15 डापु 16 नम्बर सिरबारीलाई 16 बराबर। हालेको त हुँदा नि हुन्न हो। 17 सिरबारी 16 17 बराबर। अठारह 17 डापु 18 सिरबारी 17 18 बराबर। सिरबारी 18 डापु 18 19 18 खेला परेन 20 18 डापु 20 सिरबारी 18 21 18 डापु 21 सिरबारी 18 19 21 20 21 सिरबारी 20 डापु 21 21 बराबर।
22, 21, दापुक 22, सिरबारी 21, दापुक 23, सिरबारी 21, दापुक 24, सिरबारी 21, त्यसै गरी दुवै सेट दापुकले आफ्नो कोल्टामा पारेको छ। हामीलाई सहयोग गर्ने दाताहरू कर्मशः थपिँदै गएको कुरा म निवेदन गर्न चाहन्छु। समाजसेवी तथा पञ्चकन्या मावि व्यवस्थापन समितिका सदस्य सामाजिक व्यक्तित्व श्री बाबुराम थापाज्यूद्वारा 5,555 रुपैयाँ यो खेलको सफलताको पूर्ण